bikreko chha goti ra tokle yuvati haru bikreko chha nachai da sokle vidha haru bol dinchan bhatta ko lokle desh sakne haina ko pakne lai nai phorte tero gas line mero charpi ma torte tero pani jahaz te kukur har lai chhorte boru sawari ta hudaina janta ko samay ko barbadi ta hudaina apradhi achal utai chha nirmala ko case ko tajasto neta hunale simana mityo desh ko es ko us ko tes ko kursi ma dhyan ka chha balatkari khulla kalakar chhe fan ma chha desh ko kanun pashupati ko jyan ma chha kukur har ko sawari le manche ko jyan ka chha kalley bhan talai pheri arko choti bhot dinchu kalley bhan talai bhot magna aicha thok dinchu maile bhan talai kalley bhan talai pheri arko choti bhot dinchu kalley bhan talai bhot magna aicha thok dinchu maile bhan talai जनताले परिरहेछ हकदानी गर्दिन 70 करोड पचाएर छाडे अन्तिममा स्विट ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन् जता डस्छन् रुगा खोकी लागे पनि जस्तो नलाई विदेशतिर रन्ने बस्छन् तर फुट्दै छ बाटो यहाँ भर्खरै बनाएको खाल्टो र माटोमा अल्पत्रा खनाको विकासको काम नेताहरूलाई धन्दाको ठेकदार नि हैरान छ विभागमा थाउँदैमा किमदेखि पिउनसम्म पर्सेन्टेज खाउँदैमा घन्टा बन्छ रोड अनि जनताको रौँदैमा देश प्रेमी हुँदैन झन्डा हल्लाउँदैमा बल्ल बल्ल आफ्नो देश आइन्छ यहाँ चक्लेटले रौनलाई टाइट छ तर सुन चाहिँ छिरौनलाई पाइन्छ सिसी क्यामेरामा एयरपोर्टको फाइट छ तर सुन कान्तामा क्यामेरा गाइब छ चाहिन्छ शान्ति यहाँ अपराध छ चर्को एसिडको कारण मैला हिँड्नलाई डर न त विश्वासको घरको न त विश्वास सहरको दिनदिनै रेपको केस देखिन्छ बढ्दो रेप गर्छ एउटा समातिन्छ अर्को मन्त्रालयभित्र अपराधिकको लर्को आमा बाउको रुवाइ प्रशासनलाई झर्को त्यसैले फन्दारी छ यहाँ कानुन छ अन्त तेरो अन्ध कानुनलाई चस्मा लगाइदे अनि पीडित र असहायको घरमा ल्याइदे अनि मात्र भोट माग्न घरमा आइदे नत्र लात देखाउँदै तँलाई खेद दिन्छु तेरो नाकको डाडीमा एक दिन्छु तेरो पार्टीको मासु भात खाएर तेरो पार्टीकै झन्डामा छेड दिन्छु तेरो पार्टीकै मासु भात खाएर तेरो पार्टीकै झन्डामा कल्ले भन्न तँलाई फेरि अर्को छोटी भोट दिन्छु कल्ले भन्न तँलाई कल्ले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु मैले भन्न तँलाई कल्ले भन्न तँलाई फेरि अर्को छोटी भोट दिन्छु कल्ले भन्न तँलाई कल्ले भन्न तँलाई भोट माग्न आइज ठोक दिन्छु मैले भन्न तँलाई कलाकारको कार हुन्छ कल्ले भन्न तँलाई क्यामेरा बोकी पत्रकार हुन्छ कल्ले भन्न तँलाई सबै सही समाचार हुन्छ कल्ले भन्न तँलाई त्यहाँ पैसाको व्यापार हुन्छ मैले भन्न तँलाई टिग्रा देखाए चर्चित हुन्छ कल्ले भन्न तँलाई ऱ्यापरहरूको छाडा गीत हुन्छ कल्ले भन्न तँलाई इन्टरभ्यू दिए हिट हुन्छ कल्ले भन्न तँलाई हिट भइस पैसा हिट हुन्छ मैले भन्न तँलाई कल्ले भन्न तँलाई विदेशमा मोज छ कल्ले भन्न तँलाई त्यहाँ पैसाको बोट छ कल्ले भन्न तँलाई त्यहाँ राजा चाहिँ सोक छ कल्ले भन्न तँलाई त्यहाँ ठाउँ ठाउँमै चोट छ मैले भन्न तँलाई छोटो कपडाले रेप हुन्छ कल्ले भन्न तँलाई सबैको छोटो ड्रेस हुन्छ कल्ले भन्न तँलाई मैला घरमै बस्दा पेस हुन्छ कल्ले भन्न तँलाई तेरो यही सोचले देश चुक्छ मैले भन्न तँलाई তালা বট